नमस्ते, म रोशनी। मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हामी मानिसको सबैभन्दा ठुलो नकारात्मक भाव भनेको रिस हो हैन। हामी सबैलाई रिस उठिरहेको हुन्छौँ। कसैलाई थोरै रिस उठ्छ, कसैलाई धेरै रिस उठ्छ। रिसको पनि धेरै प्रकारहरू भइरहेको हुन्छ, धेरै स्टेज हुन्छ। कसैलाई रिस उठ्छ तुरुन्तै नर्मल भइरहेको हुन्छ। यस्तो रिसले खासै हामीलाई हार्म पनि गरेको हुँदैन हैन। यो ह्युमन नेचर भन्छौँ हामी, र शान्त भइहाल्यो भने त्यसले कुनै नकारात्मक असर पनि पर्दैन। तर कुनै रिस कस्तो हुन्छ भने धेरै रिस उठ्छ अनि मनमुटाव सुरु हुन्छ आफ्नो परिवारमा, श्रीमानप्रति, श्रीमतीप्रति, बच्चाहरूप्रति, नाता सम्बन्धमा। त्यही कुरालाई हामी अगाडि बढाइरहेको हुन्छौँ हैन। रिस उठेको खण्डमा रिस किन उठिरहेको हुन्छ भन्दा हामीले चाहेको कुरा भएन भने हामीलाई रिस उठ्छ। कसैले फलानाले हामीलाई कुनै नराम्रो कुरा भनेको सुन्यौँ भने हामीलाई रिस उठ्छ, किन यस्तो भनेको होला भनेर हामीलाई यस्तो कुराहरूमा हामीलाई रिस उठेको हुन्छ। तर सजिलै शान्त भएन भने हामी यसलाई लम्ब्याउँदै गइरहेको हुन्छौँ, जसले गर्दा नाता सम्बन्ध पनि खराब हुन्छ, हाम्रो घरमा नै वातावरण खराब हुन्छ। हामी त्यो रिसको झोकमा कति दिनसम्म बोलिराख्दैनौँ हैन। यसरी यो रिसले चाहिँ हामीलाई यसरी नकारात्मक प्रभाव पारिरहेको हुन्छ। र अर्को रिस हुन्छ कि यति धेरै रिस हुन्छ कि हामी फिजिकल वेमा हामी देख्न सक्छौँ। हामी कति घटनाहरू पनि सुन्छौँ, फलानाले चाहिँ हैन आफ्नो श्रीमानप्रति प्रहार गरेको, अथवा श्रीमतीप्रति प्रहार गरेको, अथवा बच्चाहरूलाई कुनै कष्ट पुर्याएको हैन। रिसको झोकमा आमा बुवाले पनि आफ्नो बच्चाहरूलाई गरेको, यस्तो कुराहरू पनि हामी सुनिरहेको हुन्छौँ हैन। तर त्यो रिस शान्त हुँदाखेरि भोलि पस्ताउनु बाहेक केही पनि हुँदैन। भोलि त्यो घटना घटिसकेको हुन्छ हैन, केही पनि रहँदैन। रिस त शान्त हुन्छ एकैछिनमा, तर त्यो रिसले सबै आफ्नो घर संसार सबै बिगारिदिसकेको हुन्छ हैन। र त्यो रिस चाहिँ किन हामीले कन्ट्रोल गर्नु जरुरी छ भन्दाखेरि हामी चाहँदैनौँ हाम्रो घर परिवारको सदस्यलाई हार्म गर्ने। हामी त चाहन्छौँ घरमा राम्रो वातावरण होस् हैन। त्यसैले रिस भन्ने कुरा एकदमै ठुलो नकारात्मक भाव हो। यसले जे पनि गर्न सक्छ हैन। हामीले कति चिज सुनिरहेको हुन्छौँ, कहिलेकाहीँ हामीलाई पनि रिस उठ्छ। रिस उठेको उसमा हामी बच्चाहरूले भनेको बेलामा पढेनन् हैन, भनेको मानेनन्, अनुशासित भएनन् भने हामीलाई रिस उठिरहेको हुन्छ हैन। त्यो रिसको बेलामा कहिलेकाहीँ हामी प्याट्टापुट्टा पनि पिटिरहेको हुन्छौँ हैन। तर पिटेर उनीहरूलाई गाली गरेर, रिसको झोकमा गाली गरेर पिटेर त्यो समस्याको समाधान हुँदैन हैन। जे कुरा पनि जितिन्छ, मायाले जितिन्छ। रिस भन्ने कुरालाई त हामीले एउटा कन्ट्रोल गरेर हटाउनै पर्छ। हामी सोच्छौँ यो चाहिँ हामी जन्मैदेखिको यो हामीले लिएर आएको हुन्छौँ, हामीले यो गुणै हाम्रो शरीरमा हुन्छ नै भन्ठान्छौँ। तर त्यो हुँदैन। प्रकृतिले हामीलाई रिस कहिले कसैलाई पनि दिएको हुँदैन। जब हामी बच्चा हुन्छौँ, कुनै बच्चाहरूमा पनि रिस त्यस्तो हुँदैन, उनीहरू एकदमै निश्चल हुन्छन्। तर घरको वातावरण, समाज हैन, हामीसँग घटेका घटनाहरू, यसले गर्दा हामीलाई रिस, डाहा, ईर्ष्या यस्तो कुराहरू हामी उत्पन्न हुँदै जान्छ हैन। अनि हामीले चाहिँ रिस यो उठ्छ, यो त एकदम साधारण हो, नर्मल हो भन्ठान्छौँ। रिस उठ्नु नर्मल हो भन्छौँ। फलानाले यस्तो गर्यो अनि हामीलाई रिस उठ्यो भन्छौँ। तर यसलाई नर्मल मान्नु हुँदैन। जब यसलाई नर्मल मानिन्छ हामीलाई नै प्रभाव पारिरहेको हुन्छ। यसलाई चाहिँ हामीले प्र्याक्टिसको थ्रु हामीले यसलाई हटाउनु जरुरी छ। किनभने यो त हामीसँगै बच्चादेखि नै डेभलप भइसकेको कुरा हो। हामीले यसलाई हटाउन सक्छौँ हैन। धेरै वर्ष रिस भन्ने कुरा मैले पनि भोगेको छु। मैले पनि रिसको झोकमा आफ्नो बच्चाहरूलाई पनि पिट्ने ओर्ने हैन, नाता सम्बन्धमा रिसाउने, श्रीमान प्रति रिस उठ्ने, त्यस्तो कुराहरू ममा पनि भएको छ। तर 3 वर्षदेखि जब प्र्याक्टिसमा मैले ल्याएँ, तब आज मलाई रिस थाहा पनि हुँदैन, मलाई कुन बेला रिस उठेको छ भन्ने कुरा थाहा पनि हुँदैन हैन। हामीले त्यो रिसलाई कन्ट्रोल गर्नु एकदमै जरुरी छ। जब हामी चाहन्छौँ हाम्रो घर परिवारमा सबैजनालाई हामी एकदमै माया गरौँ, राम्रोसँग हाम्रो वातावरण राम्रो होस्, अझ झन् स्पेसली गृहिणीलाई म के भन्न चाहन्छु भने सबै गृहिणीहरू हैन, चाहे वर्किङ होस्, चाहे हाउसवाइफ होस्, यो हाम्रो घरको जब भनेको नै गृहिणी हो हैन। हामी जब सबै कुराले हामी एउटा परिवारलाई समेटेर लान्छौँ भने त्यो परिवार कहिले पनि बिग्रिँदैन। त्यसैले रिस भन्ने कुरालाई त हामीले त झन् मेटाउनु एकदमै जरुरी छ हैन। कसरी मेटाउने भन्दाखेरि जब हामीलाई रिस उठ्छ नि, तब हामीले 2 मिनेट चाहिँ चुप लागेर बस्नु जरुरी छ।
किनभने रिस उठ्दाखेरि तुरुन्त हामी रियाक्ट गरिरहेको हुन्छ होइन, त्यही रियाक्सनकै फल भइरहेको हुन्छ, मनमुटाव भन्यो, के भन्यो, पिटाइ भन्यो, के भन्यो। तर 2 मिनट हामीले आफूलाई होल्ड गरेर चाहिँ हामीले एउटा श्वास प्रश्वास लामो लामो सास फेरेर चाहिँ हामीले ब्रिथ आउट गऱ्यौँ, रिलिज गऱ्यौँ भने त्यो एकैछिनमा शान्त हुन्छ र घटना पनि घट्दैन। कहिलेकाहीँ हामी रिसको झोकमा कसैलाई केही भनिरहेको हुन्छौँ नि, हामी रियाक्ट गरिरहेको हुन्छौँ नि, एकछिनमा शान्त भए चाहिँ हामी नर्मल व्यवहार गर्छौँ। तर त्यो रिसको झोकमा कुनै नराम्रो वचन कसैलाई लाग्ने उसलाई जिन्दगीभर पुगिरहेको हुन्छ। त्यसैले रिसले कसैलाई राम्रो गर्दैन। रिस भन्ने कुरा चाहिँ एकदमै नराम्रो भाव हो, यसलाई हामीले मेटाउनु एकदमै जरुरी छ। त्यसैले कुनै बेला रिस उठ्यो अथवा नाता सम्बन्ध कसैले केही भन्यो भने उसको इच्छा होइन, सबैको आफ्नो ओपिनियन हुन्छ, सबैले मसँग राम्रै कुरा देख्छन् होइन, पोजिटिभ नै देखिन्छ भन्ने छैन। त्यसैले यो कुरामा हामीले एक्सपेक्टेसन त राख्नै भएन होइन, त्यो एक्सपेक्टेसन पुरा नभएर नै हामीलाई रिस उठेको हुन्छ। त्यसैले कुनै बेला रिस उठ्यो भने हामीले यो जान्नु जरुरी छ कि एकछिन मैले यो रिसलाई रोकेँ भने एउटा घटना घट्नुबाट हामी बच्छौँ। त्यसैले हामीले यो प्र्याक्टिस गर्दै जानुपर्छ। सुरुमा गाह्रो हुन्छ, तर पछि हामीलाई त्यो थाहा पनि पाउँदैनौँ कि हामीले कति मजाले यो कुरालाई हामीले ह्यान्डल गर्न सकिरहेको हुन्छौँ होइन। त्यसैले सानो कुरामा प्र्याक्टिस गरौँ। बच्चाहरूले कुनै बेला आएर इरिटेट गर्छ र रिस उठ्छ भने एकछिन एकदम ब्रिथ आउट गरेर एकछिन होल्ड गऱ्यौँ भने हामी त्यो हटिरहेको हुन्छ। त्यसरी प्र्याक्टिस गरेर हामीले रिस जस्तो ठुलो भावलाई हामीले आफ्नो उसबाट हटाउन सक्छौँ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस् है। हाई, आज हामी एउटा नयाँ च्यालेन्ज लिएर आइरहेछौँ, त्यो पनि ब्लाइन्ड फोल्ड मेकअप च्यालेन्ज। माई गड, ब्लाइन्ड फोल्ड अनि त्यो पनि मेकअप च्यालेन्ज, अब कस्तो भुतनी हुने हो है। अनि ल खेल्ने त ल पहिला हामी सिजर पेपर रक गर्छौँ अनि त्यहाँबाट डिसाइड हुन्छ जसले हाल्छ त्यो मेकअपमा बस्ने अरूले लगाइदिने। ल सिजर पेपर हजुर जितेछु हामी यही मेकअप गरेर मेरो बारी छ, मैले जितेको छु भनेपछि म ब्लाइन्ड फोल्ड लगाएर मेकअप गरिदिन्छु होइन। अनि लास्टमा हामी यो हाम्रो म्याजिक मिरर देखाइदिन्छ है। ल अब स्टार्ट। आज म भुतनी बनाइदिन्छु, मलाई सिधा भुतनी बनाइदिन्छु। फर्स्ट के लगाउने रे कहाँ छ पहिला पनि लिपस्टिक सुरु गर्छु। यो लिपस्टिक आयो मेरो मुखले खोजेको भयो कता छ यो मलाई लाग्छ जुङ्गा लाग्यो यो कहाँ हो यो अब ठिक अब आफ्नो गर्छ गौसी बेला टिका भएर छान्छ नि त काटे गर्छ पाइन्छ त के लाग्छ छुया मलाई हात अब के छ अब लगाउनु Terus Maya, aja udah hadir lagi. Saya ada cup, ada anak. Coba itu, cuma itu paling enak. Itu mau nggak nasi, itu beda. Lauknya balik. Untuk gimana? Mana aja. Cuma satu aja. Aku malah suka paling sama. Malah kau tuh malah gini. Aku kenal berjo. Tuh di sini banyak ini. Iya, sudah boleh. Tiba-tiba datang semua. Oh ya itu umpan ya. Nak nak nak. Itu aja. Enggak usah. दुईटा जुत्तो पारेछ जोडेर एक पाटा मात्रै लागेको जस्तो लाग्यो अब टिका तेरो ओठ मेरो कस्तो बनाइदिन्छ कि पहिला निधारमा हातले निधार छाम्नु त्यही
अनि त भोटकास पातिन्छ अरे म त सुरु ल ल ल आइसा त हातले ल्याइदिनु ल त्यो गर्दै गर्छ त्यो खाइ सिक्छ हो गाडी मार यो त्यस्तो पैसा के रे रोज त्यस्तो पैसा हुन्छ आया हेर्दै छ कि क्या अहिले छोरी राख भन्दा त्यो खाइन्छ भने खाइबारै हो के यस्तो हात यस्तो डल्लो परेको चिज मलाई कहिले लगाएको थिइनँ मैले रोज त्यो पनि रसै लाग्छ त्यो केही नभएको ठाउँमा दलेर के हो ए रस हे भगवान् भगवान् कुन बनाइदिनु नाको त्यो कहाँ कुना लाग्यो अर्को आँखा खानु भयो होला कहाँ त कुना गर्दा कन्ट्रीमा लाग्यो भयो होला कति दलेको ए भगवान् प्रभु कहाँ कन्ट्रीमा लाउँदैछ आइज अब हाम्रो म्याजिक मिरर हेर्न जाँदैछौँ बादामी मैले स्मोकी आइडे थाले स्मोकी आइडे मलाई भुतुनी बनाइदियो अब यो मेरो ओठ मेरो ठिकै रहेछ त्यहाँ यस्तो राम्रो देखाएको छैन यो मैले देखेको छु मलाई भुतुनी बनाइदिएको त्यसलाई त राम्रै देखेँ गाना बाँड्दैन हजुरहरूलाई आजको गेम कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् यो आमा छोरीको एउटा फन च्यालेन्ज हो होइन यसले मलाई यसै पनि भुतनी कार्टुन जोकर जे भने पनि हुन्छ त्यही बनाइदिएकी चाहिँ मैले यति राम्रो मेकअप गरिदिएको छु होइन सो आजको विनर मै भने पनि हुन्छ युजर हो ल बाई आज म हजुरहरूलाई मेकअप अर्गनाइजर बनाएर देखाउँदैछु यसको लागि हामीसँग यस्तो बक्सहरू हुन्छ त्यो बक्सलाई युज गर्छौँ अनि यो उलन धागो अहिले यस्तो राम्रो टल्किने उलन धागो पाउँछ त्यसले हामीले यसलाई सजाउन सक्छौँ
यसरी सजिलैसँग हामी आफ्नो लागि अर्गनाइजर बनाउन सक्छौँ। यो एमरिलिस प्लान्ट हो। यो चाहिँ एकदमै राम्रो हुन्छ। यो वर्षमा 2 चोटि फुल्छ। यसलाई केयर धेरै चाहिँदैन, पानी अलिकति विचार गर्नुपर्छ किनकि यसको बल्ब हुन्छ तल, त्यो बल्बलाई नै हामीले अर्कोमा सार्न सकिन्छ। यो छेउको एमरिलिस अरेन्ज कलरको छ मसँग। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, शेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको पाउन सकोस्। धन्यवाद।